नमस्ते, फेसबुक लाइभमा जोडिनुहुने दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। अर्को एउटा एपिसोडको तयारी गरिरहेका छौँ। केही बेरमा न्युज ट्वेन्टी फोर टेलिभिजनमा लाइभ प्रस्तुत हुन्छौँ। दर्शकहरूलाई रिमाइन्ड गराउन म उपस्थित भइसकेको छु। दसैँको माहौल सुरु भइ नै सकेको छ। देशमा विदेशमा पनि पक्कै पनि कहीँ न कहीँ भएको होला। आज यसबारेमा केही कुरा बताउने विचार गरेको छु। म विशेष गरेर बाध्यतावश काममा परेर अथवा विदेशमा छुट्टी नपाएर कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरू कागजपत्र नभएर कारणवश गैरकानुनी रूपमा बसिरहनु पर्ने बाध्यताले गर्दा आउन नपाएका ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आज सम्झन चाहन्छु। उहाँको साथमा साथ रहन चाहन्छु। उहाँसँगै केही मनका कुराहरू गर्न चाहन्छु। आजको कार्यक्रमको सुरुवातमा त्यही विचार गरेको छु, किनभने यहाँ त माहौल सुरु नै भइसकेको छ। यहाँ देशको हावा नै दसैँमय हुन्छ, त्यो हावा नै बेग्लै किसिमको हुन्छ। परिवारको भेटघाट, आफन्तसँगको भेटघाट, फेरि विशेष गरेर सबैले झोला बोक्दै एयरपोर्टबाट जानै गरेका दृश्य फोटोहरू हालिरहँदा, यहाँ परिवारहरूमासँग भेटघाट भएको, साथीभाइसँग भेटघाट भएको हालिरहँदा ती साथीहरूलाई कति पोल्छ होला, कति दुःख हुन्छ होला, जो चाहेर पनि आउन सक्दैनन्। माझ ती सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सम्झना गर्न चाहन्छु र आज कार्यक्रममा त्यसबारेमा केही कुराकानी गर्न चाहन्छु। विशेष गरेर आफूले पनि धेरै समय विदेशमा बिताएको हुनाले कस्तो हुन्छ विदेशको दसैँ अलिकति अनुभूत गर्न पाएको छु। त्यो पीडाको बोध अलिअलि छ र त्यो म तपाईँहरूलाई आज साट्न पनि चाहन्छु, केही कुरा गर्न पनि चाहन्छु त्यसबारेमा। त्यो सँगसँगै आजको कार्यक्रममा विशेष रिपोर्टहरू प्रस्तुत भइरहेका छन्। वीर अस्पताललाई निरन्तर रूपमा फलो गर्ने क्रममा आज हामी तपाईँलाई एउटा यस्तो विषय देखाउन गइरहेका छौँ। अस्पतालका सामग्रीहरू खरिद गर्दा सामान कर्मचारीले सप्लाई गर्दा आफन्तको कम्पनीबाट सप्लाई गरिरहेका छन् र एउटै सामान दुईवटा अलग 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 ठाउँबाट अलग अलग मूल्यमा दिएर आफ्नो पेट भर्ने काम गरिरहेका छन्। यसको विशेष खुलासा आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। सिरिजमा हामीले वीर अस्पतालको बारेमा प्रस्तुत गरिरहेका छौँ। सतर्कता केन्द्रले यसमा थप अध्ययन गरि नै रहेको छ। त्यस लगायत हतियार दुरुपयोग अनुसन्धान आयोगले पनि यसमा काम गरिरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। आज हामी तपाईँलाई अर्को पाटो देखाउन गइरहेका छौँ कि सरकारी कार्यालयहरूमा यो सार्वजनिक खरिद ऐन यसभित्र रहेर, यसमा टेकेर, टेन्डर प्रक्रियालाई घुमाएर, तोडेर, मोडेर कसरी आफन्तलाई पारिन्छ, कस्तो किसिमको खेलको रचना हुन्छ, त्यसबारेमा आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। वीर अस्पतालको विषय छ, अत्यन्त महत्त्वपूर्ण र पशु ढुवानीको एउटा यस्तो डरलाग्दो दृश्य आजको कार्यक्रममा नचाहँदा नचाहँदै हामी देखाउन गइरहेका छौँ। विशेष गरेर यो दसैँ तिहार, दसैँको माहौलमा खसी बोकाहरूलाई जसरी सप्लाई गरिएको छ अनि राँगा भैँसीहरूको जसरी सप्लाई गरिएको छ, यस अगाडि पनि हामीले फलोअप गरेसँगै सर्वोच्चले अन्तरिम आदेश जारी गरेको थियो र त्यो सँगै केही राहतको महसुस भएको थियो। तर केही मानिसहरूको मिलेमतोमा बिरामी पशुहरूलाई पनि डाक्टरहरूले सही छ भनेर व्यापारीहरूसँग मिलेर जसरी सप्लाई गरिरहेका छन् र यहाँ आएर मरिसकेका बाख्रा, भेडा बाख्रा, बोकादेखि लिएर त्यस्तो अवस्थामा भएका जनावरहरूको पनि मासु बिक्री वितरण गर्ने किसिमको क्रियाकलाप भएको हामीले एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। यहाँलाई आजको कार्यक्रममा त्यो लेखाउन गइरहेका छौँ। त्यो सँगसँगै हामी विद्युत प्राधिकरण खोटाङको विषयलाई पनि समावेश गर्न गइरहेको छौँ। देशभरका र विदेशका सबै ठाउँहरूमा पुग्न सकौँ भन्ने हाम्रो चाहना छ। विद्युतको मिटर नाप्न आउने कर्मचारीहरू दुई तिन महिनापछि आउँछन् अनि तर विद्युतको महसुल तिर्न जाँदा त्यो दुई तिन महिनाको फाइन यसै पनि चाहिँ उपभोक्ताले तिर्न परिरहेको छ, प्रयोगकर्ताले तिर्न परिरहेको छ। जबकि ढिला मिटर रिडिङ गर्ने आउने मानिस नै समयमा नआएपछि त्यो एक्स्ट्रा चार्ज सर्वसाधारणलाई किन तिराइएको होला, हामी खोटाङलाई आज समेट्न गइरहेका छौँ। यसबारेमा कुराकानी गर्न गइरहेका छौँ र दोहोरो करका विषयमा, कति पनि कवाडिक सामानको दोहोरो कर कसरी नगरपालिकाले लिइरहेको छ भन्ने विषयको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ र अन्य विविध विषयहरू छँदैछन्। म कतिपय दर्शकहरूलाई यहाँबाट के अनुरोध गर्न चाहन्छु भने कतिपय म्यासेजहरू हामीलाई कार्यक्रममा आइरहेका छन् सहभागिताको लागि, कसरी भेट्न सकिन्छ भन्नका लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। जुन म्यासेज तपाईँले पठाउनुहुन्छ त्यो म्यासेजमा कसरी आफ्नो समस्या त्यहीँ लेखिदिए पनि हुन्छ तपाईँले, अथवा कतिपय काठमाडौँ वरपरका दर्शकहरूले
जो अथवा हाम्रो एउटा काठमाडौँ बाहिर पनि हाम्रा टिभी जर्नलिस्टहरूसँग चिन्जान भएकै दर्शकहरूले पनि हामीलाई भेट्नका लागि अथवा मसँग नै भेटघाट गर्नुपर्ने कुराहरू गरिरहनु भएको हुन्छ। त्यस्तो जरुरत छैन, हामीले हाम्रो कार्यक्रमको संयन्त्र यस्तो बनाएका छौँ कि मैलाई भेट्नुपर्ने अथवा यति कुनै पर्टिकुलर यही मान्छेलाई नै नभेटिकन सुनवाई नहुने भन्ने छैन। मलाई नभेट्दा पनि अथवा कुनै पर्टिकुलर व्यक्तिलाई नभेट्दा पनि हाम्रो टिम तपाईँहरूको तपाईँहरूलाई साथ दिन तपाईँहरूलाई सहयोग गर्न तयार भएर बसेको छ। त्यस कारणले त्यो नगर्नुहोला, कृपया आउनुहोला। जसलाई हाम्रो कार्यालय थाहा छ, पानी पोखरी लाइजिङपाट स्थित न्युज 24 टेलिभिजनको कार्यालय, गुगलमा सर्च गर्नुभयो भने पनि तपाईँले हाम्रो एड्रेस थाहा पाउन सक्नुहुनेछ। 1660011424 टेलिफोन नम्बर, हाम्रो अफिसमा कल गरेर तपाईँले केही जानकारी लिन सक्नुहुनेछ। कतिपय अवस्थामा व्यक्तिगत टेलिफोन कलहरूमा ती समस्याहरू समाधान गर्न समयले गर्दा मिल्दैन। विभिन्न टाइम जोनमा संसारभरि रहेका हामी नेपालीहरू छौँ, जसले गर्दा कतिपय साथीहरूले फोन गरेको टाइममा कोही कोही साथीहरू उपलब्ध नहुन पनि सक्नुहोला। तर हामीलाई हाम्रो कार्यालयमा सम्पर्क गर्नुहोस्। तपाईँलाई हामी तीन तरिकाले मद्दत गर्दछौँ। एउटा, हामी तपाईँको विषय टेलिभिजनमा प्रसारण गर्छौँ। दोस्रो, हामी तपाईँलाई सुझाव दिन्छौँ। तेस्रो, हामी तपाईँलाई सहयोग गर्छौँ। हामी सबै विषय टेलिभिजनमा प्रसारण गर्दैनौँ। धेरै दर्शकहरूको चाहना हुन्छ कि टिभीमै प्रसारण गरियोस्, तर टिभीमा प्रसारण नगर्दा कतिपय साथीहरूले यिनीहरूले खास केही गर्न सक्दा रहेछन् रहेनछन् केही गर्ने रहेनछन् भन् ठान्ने पनि गर्नुभएको छ। त्यस्ता प्रतिक्रिया पनि दिनुभएको छ, हामीले थाहा पाएका छौँ। हामी त्यो विषयलाई हेर्छौँ, हाम्रो टिमले त्यसलाई अध्ययन गर्दछ र आवश्यक परे टेलिभिजनमा प्रसारण गर्छौँ। सकेसम्म हामी त्यसलाई प्रसारण नगर्ने कोसिस गर्दछौँ। टेलिभिजनमा प्रसारण गर्ने हाम्रा आफ्नै मापदण्डहरू छन्, त्यसलाई हामीले हेर्नुपर्दछ। र प्रसारण नगरे पनि कुनै पनि विषयमा हामी या तपाईँलाई सल्लाह दिन्छौँ या तपाईँलाई सहयोग गर्छौँ, यो हामी जरुर गरिरहेका हुन्छौँ। यी तिनैवटा चिज नहुने भन्ने हाम्रो कार्यालयमा हुँदैन, यो जानकारी तपाईँलाई गराउन चाहन्छु भन्दै अब लगभग कार्यक्रमको लागि स्टुडियोतर्फ लाग्ने बेला भइसकेको छ। कतिपयजना महानुभावहरूले विदेशबाट फोन लाग्दैन भन्नुभएको छ, कृपया हाम्रो वेबसाइटमा जानुहोला, news24nepal.com जानुहोला। त्यहाँ कार्यालयको नम्बर अथवा इमेल एड्रेस पनि छ, त्यहाँ पनि सम्पर्क गर्नुहोला र हामी छिट्टै नै केही चाँडै नै यसलाई अझ बढी सहज बनाउनेतर्फ पनि काम गरिरहेका छौँ। अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा News24 टेलिभिजनबाट लाइभ भेट्नेछु। आजको कार्यक्रम स्पेसल छ, हेर्ने कोसिस गर्नुहोला। फेसबुक लाइभमा जोडिनु भने सम्पूर्ण दर्शकहरूसँग अहिले बिदा चाहन्छु। नमस्ते।